So hello guys, welcome back to my channel. अनि today आज चाहिँ I'm gonna make भन्नाले मेरो हेडसेट हैन पुरानो ब्लुटुथ हेडसेट बिग्रेको थियो हैन. So I'm gonna fix it हैन. So मैले यो पुरै ग्लुलाई गमहरु के टालेको थिएँ हैन, सब क्लिन अप गरे हैन. यो पनि पानी पानी छ हैन, यो सब धोइसके हैन. योहरु पिनहरु अनि के छ है, सब धोइसक्यो हैन. सो ओन्ली काम बाँकी छ भने असेम्बल गर्न अनि सोल्डिङ गर्न हैन, तारहरु जोड्न. अनि सो लेट्स स्टार्ट द भिडियो विथ एन इन्ट्रो एन्ड टाइम ल्याप्स स्टार्ट हुन्छ. सो अहिले पार्ट्सहरु छ. यो स्पिकर भयो कानको लागि हैन, अनि यो कन्ट्रोलर कस्तो अँधेरो देखेको छ. यो कन्ट्रोलर हो हैन, ब्लुटुथ सब छ यसमा, स्पिकरमा हैन. अनि यो चाहिँ मैले अहिले भर्खरै धोएको हैन, सबै फोरहरु लागेको थियो नि यसमा. सो लाइट हाल्दैछु, लाइट सेटअप यो भयो हैन. अब यसमा यो यसको पालो है. फर्स्ट सो फर्स्ट अफ अल है यसमा उसहरु लाउनु पर्छ, स्क्रु यो पार्ट्स लाउने हो यसमा. कसरी यो सोल्डरिङ गरेको जति निकाल्दिम हैन. यो चाहिँ निक्ल्यो है. सो अर्को चाहिँ योलाई कुन चाहिँ तारमा गरे भने यो मेरो पुरानो इयरफोनको हैन, यो बिग्रेको थियो हैन. तार युजफुल हुन्छ इयरफोन बिग्रियो भने. सो यो तारमा 5वटा कनेक्टर छ. यो सोल्डिङ नगरेसम्म हैन, यो जसै बटार्दै नि यो पावर कनेक्सन केही हुँदैन हैन. यो सोल्डिङ गरेपछि मात्रै टच गरे भने मात्रै सर्किट ब्रेक सर्किट पुरै बिग्रिन्छ हैन, यो टच गरे भने हैन. तर यतिकै गर्दाखेरि चाहिँ केही हुँदैन. सो यसको लेन्स अब यो कति लामो चाहिन्छ यो त्यसकै अनुसारले मेजर गरेर काट्नुपर्छ यसलाई. त्यसो सानो हैन. फर्स्ट स्क्रुलाई हाल्नेछौँ. यो लुज छ है, यो चाहिँ यो चाहिँ अलि टाइट छ. अब यो चेक गर्नुपर्छ यहाँ के भएको छ है. सो फोकसै गर्दैन यहाँ. सो यो होल्डर चाहिँ हैन, यो यसको लागि हो किनकि यो यहाँ लाग्छ हैन. लागेपछि यो कानमा लाग्ने हो. सो अब चाहिँ चिसै छ, यो केही छैन. यो पुरानो हो हैन, यो पुरानो भएर हैन यो पुरै खुइलेर सब गइसक्यो. सो यसलाई मतलब नगरिकन अब यतिकै हाल्दिम. अब कस्तो हुन्छ हैन, इन द फ्युचर म यो कभर म सिलाउँछु हैन.
सिलाउँछु भन्नाले नयाँ कपडा कपडा काटेर सिलाएर हालिदिन्छु यसमा सो अहिले चाहिँ फलाम हालौँ हैन फलाम हालेर रेडी बनाऊँ दिस फर्स्ट अफ अल केबल यसलाई कसरी गर्ने भने यो केबललाई यहाँबाट पसाउनु पर्छ हैन फर्स्ट सुरु केबल यहाँ पसाउने एन्ड देन यो केबललाई अर्को होलमा पसाउने हैन पसाएपछि यतिकै लक हुन्छ लक भयो हैन यसपछि होल छ यहाँ नि हेडसेट यताबाट हो भनेपछि यता अलि लामो छ छोटो छ केही फरक पर्दैन पछि काटे हुन्छ सो यो भयो हैन अब यसरी लाउने हो भनेपछि यो राइट च्यानल जो राइट भनेको यो राइट लेखेको छ हैन यहाँ राइट भनेर लेखेको छ देखेको छ कि छैन कुनै हैन राइट आर लेखेको छ यहाँ टक्कै राइटको यहाँ लगाउँछौँ हैन सो यो फिक्स भइसक्यो हैन अब यो चाहिँ अलि खतम छ यो साइडको मिलाउनु पर्छ टेप हाल्नुपर्छ हैन सो यो तार चाहिँ अलि लामो भएको होला हैन केही छैन सो यतापट्टिको पालो अब फर्स्ट पुल दिस अप अनि यहाँबाट पसाउने हेडसेटको सेपमा आइसक्यो हैन सो यो नि यो यहाँको पल्पको जत्रै खालको तार युज गर्नुस् हैन युज गर्ने हो हैन सो मैले चाहिँ ठ्याक्कै आइफोनको पुरानो थियो हैन इयरफोन त्यसको यत्रै पातला थियो हैन यही हो ठ्याक्कै म्याच हुँदो रहेछ तर कलर वाइट थियो हैन ब्ल्याक यु क्यान युज ब्ल्याक हैन ब्ल्याक थिएन मसँग वाइट थियो वाइट युज गर्दैछु हैन ब्ल्याक एन्ड वाइट भएर सो अब यसको पालो सक्यो है एन्ड देन वी गोना गो फर लेफ्ट र राइट च्यानलको पालो एन्ड दिस इज लेफ्ट वान हैन लेफ्ट हो यो चाहिँ राइट वान हो सो राइटमा चाहिँ सबै कम्पोनेन्टहरू जान्छ हैन योहरू अनि लेफ्टमा चाहिँ ब्याट्री प्लस स्पिकर हुन्छ हैन सो आई गट सम स्क्रुज स्क्रु छ एन्ड सम रबर क्याप हैन त्यो साइडमा यो कलम हतारोस् भने रबर क्याप युज गर्छु हैन सो rubber cap इसको साइड में जान्छ as you can see there is a hole here and here
सो टेप लगाइदिएँ यहाँ र यतापट्टि. इट इज काइन्ड अफ गोइङ अन अ सेप. सेपमा गइरहेको छ होइन. ठिक छ. सो 4वटा तार छुट्याए. एउटा यो तार चाहिँ चाहिँदैन होइन. ओन्ली 4 इज निडेड है. अब यसलाई यहाँ जोड्नेछौँ. यो दुईटा केबल, यो चाहिँ माथिपट्टि अप्पर केबल चाहिँ होइन. यो केबल चाहिँ ब्याट्रीको लागि, अनि यो अरू एक्सिस ब्लू एन्ड रेड चाहिँ स्पिकरमा यो चाहिँ पोजिटिभ साइन हो, यतापट्टि नेगेटिभ हो. सो पोजिटिभ रेड वान एन्ड दि के छ ब्लू चाहिँ नेगेटिभ है.
so यति नै on. Yep. So it does work. So let's assemble it. The Bluetooth device is ready to pair. So भयो हैन मैले यो तार मात्रै चेन्ज गरेको अनि ब्याट्री त्यही हो सो प्रब्लम तारमा थियो हैन वायरमा थियो हैन अनि तार चेन्ज गर्यो एन्ड वर्क्स फाइन हैन काम गर्छ जस्ट टर्न अन ब्लुटुथ कनेक्ट गरौँ ओके सो प्लेइङ हुँदैछ ठिकै पहिला मैले यो ओल्ड वायर हुँदाखेरि हैन ओल्ड वायर पुरानो तार हुँदाखेरि चार्ज हुन्थेन हैन अनि यो अन पनि हुन्थेन के अनि सिन्स आई प्लान टु चेन्ज इट अनि चेन्ज गरिदिएको अनि अहिले चाहिँ राम्रै चल्छ सो त्यही हो आजको दिन चाहिँ यही फिक्स गर्दा गयो हैन यो पुरै क्लिन पनि गर्न थियो क्लिन अनि यो पुरै फोर थियो कि हैन पुरै धोइदियो मैले हैन इट लुक क्लिन सो मेबी अ थम्बनेल है इस तरिके यो बोय सो होप गाइज इज द भिडियो अनि इफ यु वान्ट मी टु मेक समथिङ एल्स हैन म अब फ्युचरमा के बनाउँछु मलाई थाहा छैन हैन म अब जे पनि हुनसक्छ हैन फ्युचरमा के बनाउँछु के बनाउँदिनँ सो यति नै थियो भिडियो आजको लागि यति नै एन्ड होप यु गाइज लभ द भिडियो लिभ अ लाइक कमेन्ट सेयर इफ यु लाइक द भिडियो हैन एन्ड इफ यु न्यू टु द च्यानल हिट द सब्सक्राइब बटन एन्ड आई विल सी यु इन द नेक्स्ट वान यो कलर माइक युज गर्दैछु सो पिस आउट जय नेपाल